ิ่งนี่ครับแม่ชิงนี่ครับแล้วก็ได้ครับก็ชราดัสนี่ครับมาวันนี้กันครับรู้คุณพ่อสิ่งค่ะอินชาร์จนี่ครับมาวันนี้กันครับพ่อสิ่งค่ะจิตรชลยุทธ์ลูกอาทิตย์ชอบไปอาดับลีนี่ตะกอนรู้ยุ่งคอมมิชชั่นดีกรีปั๊มมาอาดับลีนี่ตัวมันตัวพี่นะมาบัดดูมาสมบูรณ์ตัวเจ้าชายที่รู้ดีมากอาร์ตี้พอลีบ้านย่าमैले खासै धेरै बोल्नु पर्ने पनि केही छैन यहाँ चाहिँ धेरै अनुहारहरू मेरा उही प्रिय अनुहारहरू हुन् मेरा उही चाहिँ चिर परिचित अनुहारहरू हुन् तपाईँहरूसँग हिजोको दिनमा जुन खालको आत्मीयता सामिप्यता र सद्भाव थियो त्यो बितेका पाँच वर्षहरूमा पनि व्यक्तिगत रूपमा कहीँ न कहीँ कतै न कतै तपाईँहरू सबैको बिचमा एउटा खालको भावनात्मक सम्बन्ध सामिप्यता जीवित नै थियो भलै हामी नेपालीहरूको भनौँ एउटा प्रवृत्ति भनौँ वा समस्या भनौँ हामी चाहिँ अध्ययनको स्वतन्त्रता बिना वाक स्वतन्त्रता खोजिदिन्छौँ र त्यस कारणले गर्दाखेरि केही प्राविधिक कारणले यो सङ्घीयता त्यस सङ्घीयतामा जाँदै गर्दा जिल्ला पालिका आदि यी कुराहरू चाहिँ आवश्यकता अनुसार विभाजन हुने कुरा थियो त्यहीँनिरबाट सङ्घीयताप्रतिको चाहिँ गलत बुझाइका कारण हामी छुट्टा छुट्टै बाटोमा हिँडेका थियौँ तर छुट्टा छुट्टै बाटोमा हिँड्दाखेरि पनि यो बितेका पाँच वर्षहरूमा जुन खालको चाहिँ गतिहीनता जुन खालको कार्यदिशा विहीनताको अब जर्जर अवस्थाबाट हामी पार गरेर आयौँ अब राजनीति भन्ने कुरा चाहिँ यसरी चल्न सक्दैन यो गतिहीनता र यो एउटा खालको चाहिँ दिशाहीनताको अवस्थाले न मुलुकलाई राम्रो गर्न सक्छ न स्वयं पार्टीलाई राम्रो गर्न सक्छ न ती पार्टीहरूमा चाहिँ कुनै न कुनै ढङ्गले आबद्ध मानिसहरूको चाहिँ हित गर्छ भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिसकेपछि मैले फेरि पनि आफूले छोडेर गएको पुरानो घर नेकपा माओवादी केन्द्रमा फर्किने निर्णय गरेको हुँ कहिलेकाहीँ खटखट हुन्छ र सन्तानहरूले घर छोडेर हिँडिदिन्छन् तर बाबाआमाहरूले आफ्नो छाती चौडा बनाएर सन्तानका लागि आफ्नो घरको ढोका सधैँ खुला राख्दो रहेछन् राख्छन् केही अर्थमा चाहिँ मैले बुझेको छु पार्टी भनेको चाहिँ हामी सबैको एउटा चाहिँ अभिभावक संस्था हो र यो अभिभावक संस्थाले हामी सबैमाथि न्याय गर्न सकोस् हामी सबैका मन मस्तिष्कहरूलाई एकत्रित पारेर एउटा एकताको मालामा उन्न सकोस् भन्ने चाहिँ मेरो शुभेच्छा छ सद्भाव छ र म विभिन्न माओवादी आन्दोलनबाट टुटफुट विभाजन भएर गएका जुन खालका विभिन्न खालका घटकहरू छन् ती घटकहरू कसैले पनि आफ्नो फुटको औचित्य पुष्टि गर्न नसकेको मेरो चाहिँ निष्कर्ष छ र यही निष्कर्षका आधारमा मैले आफू आबद्ध रहेको पार्टी जनता समाजवादी पार्टी नेपाल आजका मितिदेखि परित्याग गरेको घोषणा गर्दछु र अन्तमा युङ कम्युनिस्ट लिग नेपाल मुसिकोट नगरपालिकाको प्रथम भेला 2078 भव्य सफलताको शुभकामनासहित आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु धन्यवाद अभिवादन